जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, त्यसै गरेर व्यापारिक प्रतिष्ठानहरू, त्यस्ताहरूमाथि आक्रमण हुने अथवा एउटा जङ्गली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा स्पष्ट देखाएका छन्। विभिन्न तत्त्वहरूले भड्कापूर्ण कुराहरू गर्ने, गलत बाटोमा अराजकतातिर देशलाई धकेल्न खोज्ने, अनुशासनहीनतातर्फ धकेल्न खोज्ने र युवा पङ्क्तिलाई वर्ग ल्याउन खोज्ने प्रयास भइरहेका छन्। केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फिजाउने प्रयास भइरहेको छ। विदेशका दलाल तत्त्वहरू नेकपा एमालेका विरुद्ध खनिएका छन्। यत्तिकै होइन, हाम्रो राष्ट्रवादी अडानका कारणले, दृष्टिकोणका कारणले र हाम्रो सङ्घर्षका कारणले, अर्को कुरा हाम्रो जनपक्षीयताको कारणले, लोकतान्त्रिक अभ्यास, आचरण, दृष्टिकोण र देशलाई अगाडि बढाउने स्पष्ट नीतिका कारणले विभिन्न प्रकारका शक्तिहरू हामीसँग भयभीत भएका छन् र दिनै पछि अनेक प्रकारका भ्रम फिजाउन खोजेका छन्। आज एउटा खुसीको दिन, बलिदानको स्मरण गर्ने, सङ्घर्षको स्मरण गर्ने र सफलताको उत्सव मनाउने दिन। राजालाई जनताले शान्तिपूर्ण आन्दोलनबाट पराजित गरेर आफूलाई आफ्ना अधिकारहरू फिर्ता लिएर आफूलाई सार्वभौम बनाएको दिन, विजयको दिन। त्यसै कारण आज यो उत्सवको रूपमा, विजय उत्सवको रूपमा, युवाहरूको एउटा चाडको रूपमा कन्सर्ट सहित मनाउने आयोजना भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु यस अवसरमा। यो खुसी सबैसँग, यो सम्पूर्ण नेपालीको खुसी सबैसँग सेयर गर्न चाहन्छु। हामीले सदियौं होइन हजारौं वर्षसम्म अधिकारविहीन भएर रहनु पर्यो। 240 वर्ष पछिल्लो समयमा पनि राजशाहीको दमन चक्रमा सहेर बस्नु पर्यो। 104 वर्ष त्यसभित्र फेरि राणा शासन घुसेर दोहोरो चेपाइमा, दोहोरो थिचाइमा नेपाली जनताले पर्न पर्यो, भोग्न पर्यो। अधिकारविहीन भएर पढ्न लेख्न नपाइने, बोल्न नपाइने, दुनियाँ कहाँ पुगिसक्यो विकासको बाटोमा हामी जहाँको तहीँ रहनुपर्ने, हामी भोक भोकै पर्न पर्ने, विकासका सम्भावना सबैमा ढोका लाग्ने, विकास खाली उनीहरूको हुने, जनताको नहुने, त्यस स्थितिबाट हामीले लामो समय गुज्रिनु पर्यो। र हामीले लोकतन्त्र ल्याएपछि पनि पटक पटक हाम्रा अधिकारहरू राजशाहीले खोज्ने, फेरि देशलाई पछाडि फर्काएर अन्धकार युगतिर धकेल्ने ती कामहरू पटक पटक भए। तिनीहरूका विरुद्ध हामीले बलिदानपूर्ण सङ्घर्ष गर्यौं, त्याग गर्यौं। अनेक जेल, नेल, भूमिगत, निर्वासन, अनेक प्रकारका यातना र कठिनाइहरू तिनीहरू झेल्दै सङ्घर्ष अगाडि बढायौं र सफलतापूर्वक आज यस ठाउँमा आइपुगेका छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, अब तपाईहरूले देशलाई अगाडि बढाउनु पर्नेछ। अब देश कस्तो बनाउने, जन्मिँदै श्रेष्ठताको कुनै वैज्ञानिक आधार नभएको पाखण्डी सिद्धान्त, कुल घरानाका आधारमा, जन्मका आधारमा श्रेष्ठता भनेर चलाइने वैज्ञानिक आधार कुनै नभएको अवैज्ञानिक एउटा पाखण्डी सिद्धान्तको आधारमा शासन गर्न खोज्ने सामन्ती युगलाई फेरि फर्काउने आवाज पनि कता कता सुनिन थालेका छन्। देश गाउँमा, देशमा लोकतन्त्र नमान्ने, संविधान नमान्ने, जनताको बलिदानको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने, सफलतालाई अस्वीकार गर्ने र त्यसलाई मजाक उडाउने काम भएको छ। प्रतिगमनतर्फ देशलाई लानका लागि जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी
आगजनी गर्ने व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, त्यसै गरेर व्यापारिक प्रतिष्ठानहरू अथवा मिडियाका कार्यालयहरू, त्यस्ता सञ्चारगृहहरू, त्यस्ताहरूमाथि आक्रमण हुने अथवा एउटा जङ्गली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा स्पष्ट देखाएका छन्। अब युवाहरूले यस्ता कुराहरूलाई देखिने गरी, सुनिने गरी, बुझिने गरी अस्वीकार गर्न आँट गर्न पर्दछ र यस्ता कुराहरूलाई अस्वीकार गर्दै देशको लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउने काम गर्नुपर्छ। त्यसै कारण हामीले भनेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, लोकतन्त्रमा मात्रै देश समृद्धितर्फ अगाडि बढ्न सक्छ भन्ने कुरा विगत 30 वर्षको इतिहासले नै देखाएको छ। 30 वर्ष अगाडि कस्तो अवस्थामा थियो, 30 वर्ष यता विकासले देशव्यापी रूपमा कुन गति लिएको छ, पूर्वाधारका क्षेत्र हुन् कि अरू क्षेत्र हुन्, शिक्षा, स्वास्थ्य अथवा सामाजिक क्षेत्रमा जनतालाई माया गर्ने प्रणाली कुन रहेछ भन्ने कुरा र कसले गर्दो रहेछ भन्ने कुरा हामीले ज्येष्ठ नागरिक भत्तादेखि सडकका बालबालिकाको व्यवस्था गर्नेदेखि सडक मानवको व्यवस्था गर्नेदेखि भिखमङ्गाहरू रहन नपाउने, भिखमङ्गा कोही हुनु पर्दैन र कसैले रहरले गलत ढङ्गले भिखमङ्गा हुन खोज्छ भने त्यस्तो कुराहरूलाई अस्वीकार गर्ने ती कामहरू हामीले गरेका छौँ। आज विभिन्न तत्त्वहरूले भड्कापूर्ण कुराहरू गर्ने, गलत बाटोमा अराजकतातिर देशलाई धकेल्न खोज्ने, अनुशासनहीनतातर्फ धकेल्न खोज्ने र युवा पङ्क्तिलाई वर्ग ल्याउन खोज्ने प्रयास भइरहेका छन्। युवा आफ्नो साथमा छ भनेर धाक लगाउने र भ्रम छाड्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फिजाउने प्रयास भइरहेको छ। त्यसकारण हामी यस्ता कुराहरूमा सचेत र सजग रहन आवश्यक छ, जरुरी छ। म आग्रह गर्न चाहन्छु हाम्रा युवाहरूलाई, अबको समय भनेको हामी आफै सचेत भएर के कुरालाई अस्वीकार गर्ने, के कुरालाई स्वीकार्ने र अगाडि बढाउने छुट्याउन सक्नुपर्दछ। हामीले पहिले पनि भनेका थियौँ, अबको समय भनेको देशमा युवाहरूको समय हो र युवाहरूका लागि हामीले शिक्षाको प्रबन्ध, आम्दानीको प्रबन्ध अथवा उद्यमशीलता र रोजगारीको व्यवस्था यी बाटोबाट अगाडि बढ्नुपर्दछ र युवाहरूलाई शारीरिक र मानसिक रूपले स्वस्थ राख्न पर्दछ। अर्थात् हामीले भनेका थियौँ, शिक्षा, ज्ञान, सिकाइ एउटै कुरा हो, सिकाइ त्यसै गरेर कमाई र त्यसै गरेर दबाई, अर्थात् शिक्षा, उद्यमशीलता र स्वास्थ्य, यी कुराहरूलाई अगाडि बढाउने। यसका लागि हामी हरेकले सचेत भएर आज युवाहरूलाई अनेक प्रकारका गलत चिजमा, नसामा फसाउन खोज्ने, ड्रग्समा फसाउन खोज्ने यस्ता प्रयासहरू भइरहेका छन्। यसलाई हामीले अस्वीकार गर्न सक्नुपर्दछ र हामी नसामा होइन, एउटा सङ्कल्पमा देश बनाउने सचेत सङ्कल्पका साथ अगाडि बढ्नुपर्दछ। यसका निम्ति युवा समुदाय अत्यन्तै सजगताका साथ अगाडि बढ्नु हुनेछ भन्ने मैले विश्वास लिएका छु। युवा समुदायको 19 दिन लामो सङ्घर्ष, लगातारको सङ्घर्षले राजतन्त्रलाई पछाडि फर्काएर विघटित संसद भङ्ग गर्ने, खोसिएका जनअधिकार फिर्ता गर्ने र आफू फेरि अधिकारबाट, प्रत्यक्ष शासकबाट, अधिनायकबाट पछाडि फर्किन बाध्य बनाएको दिन। त्यसै कारण आज हामी सम्झिरहेका छौँ र यस दिनलाई एउटा उत्सवको रूपमा मनाइरहेका छौँ। यस दिनलाई
हामी एउटा विजयको स्मरण, हाम्रो शौर्यको स्मरण गरिरहेका छौँ। हामीले बिना दुविधा विभिन्न प्रकारका भ्रमहरूलाई आफैले चिरेर, आफै सक्रिय भएर हाम्रो देश हामीले बचाउनु पर्दछ, हाम्रो देश हामीले बनाउनु पर्दछ। विदेश पलायन हुने प्रवृत्तितर्फ ढल्किने होइन, विदेशका झिलिमिलीतर्फ होइन। यसै देशलाई हामीले केही वर्षभित्रै झिलिमिली मात्रै होइन, त्योभन्दा अझ सुन्दर बनाउन सक्दछौँ, अझ राम्रो बनाउन सक्दछौँ, सम्पन्न बनाउन सक्दछौँ। 30 वर्षभित्र लोकतन्त्रमा पनि केही उतार चढावहरू भए, केही गलत प्रवृत्तिहरू देखा परे, केही गलत प्रवृत्तिहरू पनि झाँगिए, तिनले भ्रम छरे र केही देशले अलमल भोग्नु पर्यो। तर ती कुराहरूलाई अब छिचोल्दै हामी एउटा स्पष्ट बाटोका साथ, दृष्टिकोणका साथ अगाडि बढिरहेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अलमलका साथ होइन, भ्रममा होइन, स्पष्ट दृष्टिकोणका साथ आजको युवाले अगाडि बढ्न जरुरी छ। मैले विश्वास लिएको छु, देश बदल्ने तागत, दुनियाँ बदल्ने तागत जनतामा हुन्छ। जनता भनेको बच्चा बच्ची जनता हो, तर बच्चा बच्चीले केही गर्न त सक्दैन। बुढाबुढी पनि जनता नै हो, तर बुढाबुढी भइसकेपछि पनि धेरै गर्न सक्दैन। युवा उमेरमा हो जे गर्ने भनेको। त्यसकारण म युवाहरूलाई भन्न चाहन्छु, तपाईहरूले देश बनाउने सङ्कल्प गर्नुपर्दछ, सङ्कल्पलाई साकार रूप दिनुपर्दछ। यदि आवश्यकता पर्छ भने सङ्घर्षको मैदानमा उत्रिन तयार हुनुपर्दछ। र हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जुन सङ्घर्ष गरेर देशलाई यहाँसम्म ल्याएका छन्, आज ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्ने कुरामा हाम्रो आजका युवा पुस्ताको सङ्कल्प र त्यसका निम्तिको सक्रिय प्रयास जरुरी छ। बिना सङ्कल्प, बिना सक्रिय प्रयास हामी अगाडि जान सक्दैनौँ। यसका निम्ति म युवाहरूलाई ढोक्का रहन आग्रह गर्न चाहन्छु, कुनै भ्रममा नपर्नुहोस्। हामीले राष्ट्रियताको स्पष्ट अडान लिएको हुनाले विदेशका दलाल तत्त्वहरू नेकपा एमालेका विरुद्ध खनिएका छन्, यत्तिकै होइन। हाम्रो राष्ट्रवादी अडानका कारणले, दृष्टिकोणका कारणले र हाम्रो सङ्घर्षका कारणले, अर्को कुरा हाम्रो जनपक्षीयताको कारणले, लोकतान्त्रिक अभ्यास, आचरण, दृष्टिकोण र देशलाई अगाडि बढाउने स्पष्ट नीतिका कारणले विभिन्न प्रकारका शक्तिहरू हामीसँग भयभीत भएका छन् र दिनै पछि अनेक प्रकारका भ्रम फिजाउन खोजेका छन्। एउटा हरेक कुरामा हरेक दिन सरकार जान्छ, सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेका छन्। लोकतन्त्रमा सरकार लामो समयलाई भन्दा कति समयका लागि बन्छ? 5 वर्षका लागि। अनि यो तानाशाही त होइन, अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता लोकतान्त्रिक स्थिरता हो, गतिशीलताको स्थिरता हो, जनताको अभिमत सहितको स्थिरता हो। यति बेला नेकपा एमाले र नेपाली कांग्रेसको संयुक्त सरकार एउटा सङ्कल्प साथ बनेको सरकार हो। यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले त्यही स्थिरता र स्थायित्व दिन्छ, त्यही दिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70 को चुनाव भन्यौँ, 74 को चुनाव भन्यौँ, 79 को चुनाव भन्यौँ र 84 को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84 मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने, जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठीक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ। त्यसकारण यस कुरामा चिन्ता नगर्नुहोस्।
मिसन 84 मा ध्यान दिनुहोस्। मिसन 84 एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने मिसन हो। त्यसबाट देश बन्छ, त्यसबाट समृद्धितर्फ देश जान्छ, त्यसबाट राष्ट्रिय एकता बन्छ। त्यसकारण हामी अनेक प्रकारका विविधताहरूको एकता खोज्छौँ, समानतामा एकता खोज्छौँ। यहाँ अनेक प्रकारका प्रयासहरू भइरहेका छन्। अनेक ढङ्गले साम्प्रदायिक विद्वेषहरू भड्काउने, नेपालीलाई विभाजित गर्ने, फुटाउने प्रयास भइरहेका छन्। जातका नाउँमा, धर्मका नाउँमा, भाषाका नाउँमा, संस्कृतिका नाउँमा, अनेक नाममा फुटाउने, भूगोलका नाउँमा पनि फुटाउने ओर्ने यस्ता प्रयासहरू भइरहेका छन्। यस्ता कुप्रयासहरूबाट, कुचेष्टाहरूबाट हामी स्पष्ट हुनुपर्दछ र देशलाई एकताबद्ध बनाएर लोकतन्त्रको रक्षा गर्दै, संविधानको रक्षा गर्दै समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनु पर्दछ। त्यो काम तपाईहरूले गर्न सक्नुहुन्छ, युवाहरूले गर्न सक्नुहुन्छ। युवाको नेतृत्व कामबाट, योग्यताबाट, क्षमताबाट, आन्दोलनको नेतृत्व, विकासको नेतृत्वबाट, क्षमता विकासबाट युवाको नेतृत्व स्थापित हुँदै जान्छ। म युवाहरूलाई आफ्नो नेतृत्व प्रष्ट र प्रकट रूपमा अगाडि बढाउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। अब म धेरै समय नल्याउँ, धेरै समय लिनुभन्दा मैले तपाईहरूलाई आग्रह गर्न चाहन्छु। म आज खासै बोल्ने मुडमा पनि थिइनँ, किनभने यो एउटा उत्सव हो, सेलिब्रेसन हो। यस सेलिब्रेसनलाई हामी त्यही अनुसार मनाउँ भन्ने हाम्रो कुरा हो र यस सेलिब्रेसनमा जुट्न, खुसी हुन म युवाहरूलाई आग्रह गर्न चाहन्छु। नेपाल महान नेपाल हो, नेपाली जनता महान नेपाली हुन् र तिनका सन्तान हाम्रा युवा पुस्ता, नयाँ पुस्ताहरू त्यस्तै महान भएर निस्किनेछन् र देशलाई अगाडि बढाउनेछन्। मैले विश्वास लिएको छु। यसको नेतृत्व ढुक्क हुनुहोस्। नेकपा एमाले बाटो नबिराइकन यसको नेतृत्व गर्नेछ, गर्न सक्छ। यति भनेर यस उत्सवको सम्बन्धमा, यस चाडको सम्बन्धमा, यस गौरवपूर्ण दिनको सम्बन्धमा फेरि एउटा नयाँ सङ्कल्प गर्नुपर्नेछ। हामीले नयाँ सङ्कल्प गरौँ, नयाँ स्पष्ट दृष्टिकोणका साथ हामी समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई, जो राष्ट्रको आकाङ्क्षा हो, त्यसलाई सफल पार्ने बाटोमा सिङ्गै देश एकजुट भएर अगाडि बढौँ। त्यसका लागि हाम्रा युवाहरूले राष्ट्रव्यापी रूपमा आफ्ना ठाउँबाट नेतृत्व गर्नुपर्दछ। नेतृत्वका साथ अगाडि बढ्न म युवाहरूलाई आह्वान गर्दै तपाईँहरूमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। वैशाख 11 जनताको विजयको दिन युवा सेलिब्रेसनका लागि देशभरिबाट आउनुभएका सम्पूर्ण युवा साथीहरू र युवाहरूलाई प्रोत्साहन गर्नका लागि आउनुभएका सम्पूर्ण अग्रजहरू, तपाईहरू सबैलाई म नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। वैशाख 11 जनताले जितेको दिन, वैशाख 11 सामन्ती राजतन्त्रको अहङ्कारको घडा फुटेको दिन, वैशाख 11 नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको दिन, वैशाख 11 अँध्यारो युगबाट उज्यालो युगतिर नेपाल प्रवेश गरेको दिन, वैशाख 11 हिंसाको राजनीतिबाट शान्ति प्रक्रियातर्फ मुलुक अगाडि बढेको दिन। यस अर्थमा वैशाख 11 लाखौं लाख नेपाली युवाहरूको भविष्य निर्माणको दिन। त्यो दिनलाई हामी सेलिब्रेट गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ। वास्तवमा नेपाल राष्ट्र युवाहरूको राष्ट्र हो। लाखौं लाख युवाहरू, श्रम गर्न सक्ने युवाहरू, कर्मजीवी युवाहरूमा जुन प्रकारको आशा र विश्वास सञ्चार गरेर समृद्ध राष्ट्र, सुखी नेपाली निर्माणको अभियानमा छुटाउनु पर्ने आवश्यकताका बेला हामीले यो अभियानको थालनी गरेका छौँ। हाम्रो पार्टीको मान्यता छ
राजनीतिक आन्दोलन 3 पुस्ताको संयोजनबाट गतिशील ढङ्गले अगाडि बढ्ने गर्दछ। हामी सबैलाई थाहा हुनुपर्दछ, हाम्रो हजुरबाजेको पुस्ताले, हजुरबाहरूको पुस्ताले 104 वर्ष लामो जानीय रण शासन अन्त्य गर्नका लागि सङ्घर्ष गरे र त्यसमा सफलता हासिल गरे। हाम्रा बाबाहरूको पुस्ताले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि अहोरात्र सङ्घर्ष गरे, सफलता हासिल गरे। हाम्रो पुस्ताले यो मुलुकलाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने एउटा ऐतिहासिक अभियान पुरा गर्ने काम गर्यो, जसले आज मुलुकको विकास र समृद्धिको एउटा आधारशिला तयार भएको छ। अब तपाईँ युवाहरूको काँधमा यो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्ने जिम्मेवारी आएको छ। नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारी आएको छ। यस्ता बेलामा नेपाली समाजका प्रतिक्रियावादी तत्त्वहरू, नेपाली समाजलाई अस्थिरतातर्फ लैजान चाहने शक्तिहरू, नेपाल राष्ट्रलाई कमजोर बनाउन चाहने अन्तर्राष्ट्रिय तत्त्वहरू स्वाभाविक रूपमा जनतामा निराशा पैदा गरेर देशभक्त पार्टीहरूमाथि, विकासको योजना बनाउन सक्ने पार्टीहरूमाथि र सक्षम नेतृत्वमाथि प्रहार गर्ने जुन श्रृङ्खला सुरु भइरहेको छ, यो श्रृङ्खलालाई रोकेर हामी समाजमा फेरि आशा जागृत गर्न चाहन्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ र त्यो विकास र समृद्धिको यात्राका रूपमा हामी नेपाली युवाहरूलाई होस्टेमा हैसै गरेर अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा युवाहरूलाई परिवर्तनको यो यात्रामा जोड्नका लागि हामी युवा सेलिब्रेसन समारोहका माध्यमबाट पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने अभियानको कडीका रूपमा वैशाख 11लाई एउटा महत्त्वपूर्ण दिनका रूपमा स्थापित गर्न खोजिरहेका छौँ। त्यस अर्थमा आजको यो समारोह एउटा ऐतिहासिक समारोहका रूपमा आयोजना भएको छ। मलाई लाग्दछ थुप्रै युवा साथीहरूले मुलुकको भविष्यका बारेमा अत्यन्त आशावादी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। म युवा वक्ताहरूलाई पार्टीका तर्फबाट सलाम गर्न चाहन्छु। तपाईहरुकै काँधमा भविष्य छ, राष्ट्र निर्माणको भविष्य छ। म विदेशमा गएका युवाहरूलाई पनि राष्ट्र निर्माणकै लागि स्वदेशमा फर्केर काम गर्ने वातावरण हामी तयार गर्दछौँ। तपाईहरु निराशा होइन, आशाको बाटोमा अग्रसर हुनुपर्दछ। विदेशमा रहँदाखेरि तपाईहरुले जुन प्रकारको श्रम र प्रवृत्तिका माध्यमबाट ज्ञान आर्जन गर्नुभएको छ, केही रकम आर्जन गर्नुभएको छ, त्यसलाई राष्ट्र निर्माणको प्रक्रियामा प्रयोग गर्नका लागि म यो विशेष समारोहका माध्यमबाट आह्वान पनि गर्न चाहन्छु। दुनियाँको विकास र समृद्धिको यात्रामा प्रवासीहरूको अत्यन्त महत्त्वपूर्ण योगदान हुन्छ। त्यस अर्थमा प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र श्रमको खोजीमा, रोजगारीको खोजीमा जानुभएका सम्पूर्ण युवाहरूलाई काम सिकेर नेपाल राष्ट्र निर्माणका लागि आफ्नै मुलुकमा फर्केर समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा जुट्नका लागि पनि आह्वान गर्न चाहन्छु। हो, आज हाम्रो मुलुकमा राजनीतिक अस्थिरताको दुष्चक्रले जनतालाई चिन्तित बनाइरहेको छ। वास्तवमा हाम्रा छिमेकीहरू चीन र भारतले यो बीचमा जुन प्रकारको प्रगति गरे त्यो राजनीतिक स्थायित्वको परिणाम थियो। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर विडम्बनाको कुरा, उहाँहरूले नेतृत्व गरिरहेको समयमा हाम्रो मुलुकमा कति समीकरणहरू फेरिए, कति प्रधानमन्त्रीहरू फेरिए, कति मन्त्रीहरू फेरिए, कति मुख्यमन्त्रीहरू फेरिए, कुनै हिसाब किताब छैन। त्यस अर्थमा हामीले चाहेको बाटोमा देशलाई अगाडि बढाउन कठिनाइ उत्पन्न भएको कारण के हो त भन्दाखेरि राजनीतिक अस्थिरता हो। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, अब नेपालमा जनमतलाई विभाजित गर्ने होइन, जनमतलाई ध्रुवीकरण गरिकन बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्दछ। अब युवाहरूले स्वाभाविक रूपमा यो देशको विकास र समृद्धिको नेतृत्व कसले गर्न सक्दछ भन्ने मान्यताका आधारमा धेरैतिर आफ्ना विचारहरूलाई छर्ने होइन, विचारलाई एकीकृत गर्नुपर्दछ।
बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्पका आधारमा राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नुपर्दछ। जसरी हाम्रा छिमेकीहरूले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेका छन्, अब आउने मिसन 84मा हामीले हाम्रो मुलुकलाई त्यही दिशामा अगाडि बढाउनु पर्दछ। राजनीतिक स्थायित्वको दिशामा अगाडि बढाउनु पर्दछ। त्यो क्षमता नेपालका राजनीतिक दलहरूमा नेकपा एमाले प्रस्तुत गर्न सक्दछ। दुनियाँमा भन्ने गरिन्छ, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा कुराहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ। भिजनरी लिडरशिप, स्ट्रङ पोलिटिकल पार्टी, पोलिटिकल स्टेबिलिटी। स्वाभाविक रूपमा यो तीनवटा आधार पुरा गर्न सक्ने पार्टीका रूपमा हाम्रो पार्टी नेकपा एमाले रहेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा युवाहरू निराश हुनुपर्ने आवश्यकता छैन। नेकपा एमाले छ जसले भविष्यलाई सुरक्षित गर्ने सामर्थ्य राख्दछ। युवाहरूको सुरक्षित भविष्यका लागि नेकपा एमाले प्रतिबद्ध छ भन्ने कुराको सन्देश दिनका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीको अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। केही समय पछाडि यो समारोहलाई सम्बोधन गर्नका लागि पार्टी अध्यक्ष स्वयं यहाँ उपस्थित हुँदै हुनुहुन्छ। युवाहरूप्रति पार्टी अध्यक्षको अत्यन्त गहिरो लगाव छ। म तपाईहरुका बीचमा भन्न चाहन्छु, आउने बजेट, आउने नीति कार्यक्रम युवा मैत्री नीति कार्यक्रम हुनेछ, युवा मैत्री बजेट हुनेछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अब हामीले राष्ट्र निर्माणको बाटो र गोरेटो पाइरहेका छौँ, त्यो युवाहरूका माध्यमबाट अगाडि बढाउन चाहन्छौँ। म तपाईहरुलाई भन्न चाहन्छु, अहिले हाम्रो पार्टी र नेतृत्वका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, के हामीले कुनै गल्ती गरेका कारणले हो? होइन। वास्तवमा भन्नु छ भने यो मुलुकमा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय एकता प्रश्नमा यो देशमा सबभन्दा दरो गरी देशका पक्षमा उभिने पार्टी कुन हो भनेर भन्यो भने आम नेपाली जनताले भन्नुहुनेछ त्यो पार्टी भनेको नेकपा एमाले हो। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, यो देशमा विकास र समृद्धिको यात्रामा तीव्रताका साथ काम गर्ने सामर्थ्य राख्ने पार्टी कुन हो भनेर तपाईहरुले जनतालाई सोध्नुभयो भने जनताले भन्नेछन् नेकपा एमालेका समयमा कमरेड केपी ओली प्रधानमन्त्री भएका समयमा के हिमाल होस्, के पहाड होस्, के तराई होस्, सबैतिर नयाँ नयाँ प्रकारका विकासका आयोजनाहरू अगाडि बढेका थिए। जब नेकपा एमालेको सरकार हट्यो, विकासका कामहरू लथालिङ्ग भए। फेरि नेकपा एमाले आएको छ, विकासको कामले गति लिएको छ। तपाईहरु सबैले देख्नु भएको थियो, एमाले सरकारको नेतृत्व नगर्दासम्म मुगलिन पोखरा सडकको हालत के थियो, अहिले धमाधम बन्दैछ। एमाले नेतृत्वको सरकार नहुँदासम्म चितवन बुटोल सडकको हालत के थियो, अहिले धमाधम बन्दैछ। रोक्न आयोजनाहरू अगाडि बढ्न थालेका छन्। त्यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु, विकास र समृद्धि नेपालको भविष्य निर्माणको आधार भन्ने कुरामा हामी विश्वास गर्दछौँ भने काम गर्नेलाई काम गर्न दिनुपर्दछ भन्ने कुराको सन्देश हामीले यो सभाका माध्यमबाट दिनुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर नेपाली समाजमा सामाजिक सुरक्षाको प्राण नै नेकपा एमाले हो। वृद्ध भत्तादेखि सुरु भएको सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका रूपमा हामीले त्यसलाई व्यवस्थित गर्ने काम गरेका छौँ। र म तपाईहरुलाई भन्न चाहन्छु, जति बेला एमाले सरकारमा आउने गरेका छ, अहिले आन्दोलन गरेका शिक्षक साथीहरूलाई भन्न चाहन्छु, शिक्षकहरू र कर्मचारीको तलबवृत्ति, सुविधावृत्ति कति पटक भयो भनेर तपाईले सोध्नुभयो भने कम्तीमा 8 पटक सुविधावृत्ति भयो होला। बहुदलीय व्यवस्थाको स्थापना पछाडि 7 पटक त नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै सुविधा बढाउने काम गरेको छ। आज यस्तो प्रचार गर्न खोजिँदैछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सदैव शिक्षकहरूका पक्षमा, कर्मचारीका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। सबैले सचेत हुनुपर्दछ, होशियार हुनुपर्दछ। जसले जनताका पक्षमा काम गर्दछ त्यसमाथि भरोसा गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो, हामी राष्ट्रलाई जनताको साथमा, सहमतिमा, एकतामा
अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा अहिले हामीले नेपालका दुई प्रमुख पार्टीहरूका बिचमा सहमति गरिकन प्रशासनिक सुधारका माध्यमबाट सुशासन कायम गरिकन मुलुकलाई सही बाटोमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, दुईवटा ठुला पार्टी मिलेका कारणले नै हामीले 6वटा अध्यादेश जारी गर्न सफल भयौँ। दुईवटा ठुला पार्टीहरू मिलेकै कारणले संसदमा विचाराधीन रहेका विधेयकहरू, चाहे त्यो विद्यालय शिक्षा ऐनको कुरा होस्, चाहे निजामती ऐनको कुरा होस्, चाहे प्रहरी ऐनको कुरा होस्, ती सबै ऐनहरूलाई अगाडि बढाउने कुराहरूमा हामी त्यो सामर्थ्य राख्दछौँ। त्यस अर्थमा हरेकले विश्वास र भरोसा गर्नुपर्दछ। अहिलेको अवस्थामा नेकपा एमाले राष्ट्रका समस्याहरूलाई समाधान गरेर युवाहरूको सुनिश्चित भविष्यलाई बाटो देखाउनका लागि अग्रसर छ, सक्षम छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज तपाईँहरू वैशाख 11 को दिनलाई युवाहरूले युथ सेलिब्रेसनको दिनका रूपमा भव्य समारोहका बिचमा आयोजना गर्नुभयो र यसले युवाहरू राजनीतिबाट विमुख हुँदैछन् भन्ने कुराको भ्रमलाई चिर्ने काम गरेको छ। युवाहरू भविष्यको जिम्मेवारी काँधमा लिनका लागि तत्पर छन् भन्ने कुराको सन्देश आजको कार्यक्रमले दिएको छ। यो ऊर्जाका साथ, यो विश्वासका साथ देशभरिका युवाहरू अब गाउँ गाउँ फर्कनु पर्दछ, नयाँ आशा जागृत गर्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि मिसन 84 अब खेर जाने छैन। स्थायित्वको आधार दिने चुनाव हुनेछ र मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको चुनाव हुनेछ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि, सुरक्षित भविष्य निर्माण गर्नका लागि म सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्दै फेरि एकपटक तपाईँहरू सबैलाई पार्टीको तर्फबाट सलाम भन्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद नेकपा एमालेका केन्द्रीय महासचिव आदरणीय शङ्कर पोखरेलज्यूलाई। अब भने हामी